सो आज हामीसँग हुनुहुन्छ CFMOTO को मार्केटिङ हेड रोनिश दाहाल ज्यू आउनुहोस् उहाँलाई चाहिँ स्वागत गरौँ रोनिश ज्यू स्वागत छ नेपाली बिल्समा थ्याङ्क यू सो मच सो रोनिश ज्यू एकचोटि आफ्नो हल्का इन्ट्रोडक्सन हाम्रो अडियन्सहरुलाई गरिदिनु मेरो नाम चाहिँ रोनिश दाहाल हो हैन सो आई रिप्रेजेन्ट CFMOTO हियर इन नेपाल we are the sole distributors of CFMOTO products here in Nepal so we got various product lines from CFMOTO from two-wheeler bikes to electric scooters to ATVs side by side and many other products as well. CFMOTO is a brand from China but the products are designed in Austria by the KTM team. It's in collaboration with the KTM worldwide powersports company. So it's CFMOTO is started as a engine manufacturer and then later on they started going into the markets and now talking about this day CFMOTO has been capable of being the #1 company to provide these kind of ATVs and side by sides in the whole world. We are in around 100 plus countries with 3,000 plus dealers and our main products, the technology in which CFMOTO has mastered the technology of side by side in ATVs and we sell it worldwide. Sure. So Ronish ji तपाईहरुको चाहिँ ब्रान्ड USP चाहिँ के हो मार्केटमा चाहिँ हाम्रो ब्रान्ड USP भनेको CFMOTO ले चाहिँ हजुरलाई being a Chinese company it's here since 1989 so bistarai time सँगै with the company which started as an engine manufacturer now has its roots on most of the automotive sectors in the whole world so हाम्रो unique selling point चाहिँ we have mastered the technology in side by side and ATVs and also we in collaboration with KTM we have got a very great lineup for bikes from street to naked to touring to adventure categories. So talking about one specific thing is that we are the world leaders in ATVs. So I think the unique selling point has to be these kind of vehicles that we produce and sell worldwide. So ATVs are the unique selling point. Yes, exactly. Especially. So moving on to next question then. CFMOTO को चाहिँ कतिवटा प्रोडक्ट्सहरु चाहिँ छन् नेपाली मार्केटमा CFMOTO नेपालमा चाहिँ 2017 मा एस्टाब्लिश भएको हो हैन from the beginning we were selling bikes two wheelers from 125cc to ranging to 650cc सम्म from street to touring and naked sports power sports and after bikes we have ATVs and side by side vehicles before in 2019 we launched the first side by side in Nepal which was called the G-Force 500 and now we have the 800 trial as well and talking about side by side ATVs and recently a different wing from CFMOTO has established a brand called Zio which is an electric scooter branch of CFMOTO only so latest मा चाहिँ हामीसँग CFMOTO को एउटा Zio भन्ने सब ब्रान्डमा इलेक्ट्रिक स्कुटर पनि आएको छ हैन so I think that completes the automotive family and the variant segments ma I think it completes everything from small bikes to premium bikes to ATVs side by sides to EV as well and the fun fact is we also launched an ATV which is an electric ATV for kids okay so I think most probably by 2024 that shall be available in Nepal as well so Ronish ji अब यो ATV को मेन पर्पस चाहिँ के हो र तपाईहरुले चाहिँ के सोचेर चाहिँ नेपाली मार्केटमा यो ATVs हरु चाहिँ भित्राउनु भयो अब ATV भन्दाखेरि नि हामीले बुझिहालौं अल टेरेन भेहिकल राइट सो नेपालमा चाहिँ अब हजुरलाई थाहा छँदैछ एकदम रिच कहीँ पुग्नलाई अलिकति गाह्रै छ बाटोहरु पनि अफ्ठ्यारो अफरोड छ डाँडा काँडाहरु छ खोला नालाहरु एकदमै धेरै छ हैन सो त्यसको लागि चाहिँ अब ATVs आर लाइक अल टेरेन भेहिकल जुनसुकै टेरेनमा पनि जान पाइयो जुन बाटोमा चाहिँ नर्मल हाम्रो गाडीहरु जान सक्दैन 4x4 गाडीहरुलाई पनि एकदमै गाह्रो पर्छ जुन बाटोमा पुग्नु त्यहाँ चाहिँ यो भेहिकललाई इजिली लान सकिन्छ प्लस this being a tractor हैन it has so many uses हैन अब यो यसमा हजुरले फार्ममा हजुरको फार्म्सहरुमा एग्रिकल्चर युजमा मेजरली युज गर्न पाउनु भयो हैन हजुरको अब कहीं अब ठुलठुलो रुखहरु हजुरलाई जस्तो फ्रुट्सहरु भनौं न एप्पल मुस्ताङमा आलु के रे सरी मुस्ताङमा एप्पल फल्छ हैन सो त्यसको लागि युज भयो प्लस अहिले चाहिँ नेपाल बिइङ अ टुरिज्म बेस्ड कन्ट्री सो अहिले चाहिँ धेरैवटा हाम्रो रिजर्ट्सहरुले यस्तो ATVsहरुलाई आफ्नोमा राखेर कमर्शियली कस्टमर्सहरुलाई एक्सपीरियन्स दिइराख्नु भएको छैन सो व्हिच आई थिंक इज अ भेरी गुड थिङ दैट दे आर डुइङ हाम्रो साइडबाट पनि किनभने यो चाहिँ एउटा टुरिज्म डेभलपमेन्टको लागि हो हैन सो हामीले यो इम्पोर्ट गर्दाखेरि पर्पस पनि
हाम्रो लागि भन्दा देशको लागि केही गरौँ न देशमा अब जस्तो हजुरलाई यो कुदाउनको लागि मान्छेहरूले अब बाहिर दुबईमा गएर स्यान्डुन्सहरूमा कुदाउनु पर्ने हुन्थ्यो होइन बट द सेम एक्सपिरियन्स वी आर गिभिङ इट टु यु हियर इन नेपाल विथ अल द ब्युटिफुल टरेन्स द्याट वी हेभ हाम्रो जङ्गलकोदेखि लिएर खोला नालाहरू पहाडहरू कति छन् हामीसँग धेरै छन् नि त सो त्यो नेचुरल रिसोर्सेसमा नेचुरल एस्पेक्टमा हामीले अब यस्तो खालको भेहिकल्सहरू युज गरौँ भन्ने त्यो एउटा टुरिज्मको लागि पनि फाइदा हुने भयो होइन सो र त्यो टरेनमा एक्ज्याक्टली म्याच गर्ने भेहिकल्सहरू हामीले दिएका छौँ कि सबैजनालाई हुने गरी एकदम जस्टिफाइबल इभन द कस्ट इज भेरी जस्टिफाएबल लुकिङ एट द मार्केट होइन जुन खालको ट्याक्सेसन छ नेपालमा त्यसले गर्दा त्यो हेर्दाखेरि पनि हाम्रो एकदम कस्ट इफेक्टिभ पनि रह्यो प्लस देयर आर सो मेनी फिचर्स द्याट यु क्यान टेक इट एनिवेयर जहाँ पनि लान सक्नुभयो हजुरले सो आई थिङ्क त्यो पर्पजको लागि हामीले अब अहिले चाहिँ प्रायः कमर्सियलहरू लाइक रिजोर्ट्सहरूले युज गरिरहनु भएको छ होइन टु प्रोभाइड अब सबैजनाले किन्न सक्दैन सबैले किनेर राख्ने गर्ने के सो हामी जस्तो नर्मल पिपल क्यान गो इन द विकेन्ड्सहरूमा नर्मल पिपल क्यान गो विथ इन द रिजोर्ट्स ह्याभ लन्च होइन राइड द एटिभी ह्याभ अ गुड एक्सपिरियन्स सो त्यो कुरा पनि हामी भइरहेछ बट मेजरली हामीले चाहिँ टुरिज्म पर्पजको लागि एन्ड एग्रिकल्चर पर्पजको लागि भित्राएको हो यो गाडीहरू होइन सो आई थिङ्क इट इज अ गुड चोइस फर पिपल हु हेभ बिग फार्म्स बिग रिजोर्ट्स होइन एन्ड द कस्टमर्स आर विलिङ टु पे एनी अमाउन्ट कि यसमा एउटा एक्सपिरियन्स लिन पाऊँ बिकज द एक्सपिरियन्स वाज नट एभाइलेबल इन नेपाल बिफोर दिस राइट सो पिपल आर टु गो टु दुबई अर समवेयर एल्स टु राइड इट इन द ड्युन्स नाउ यु क्यान डु इट हियर ओन्ली इन आवर ओन रिसोर्सेस हाम्रै जङ्गल हाम्रै खोला छ त यत्रो ब्युटिफुल छ हामी किन यो गाडी चलाउनलाई दुबई पुग्नुपर्छ साउदी पुग्नुपर्छ भन्ने छैन नि त सो वी हेभ द्याट काइन्ड अफ टरेन्स ओभर हियर इन नेपाल विच सुट्स आई थिङ्क एन्ड इभन दिस भेहिकल्स क्यान बी युज बाई डिफ्रेन्ट पर्सनल्सहरू आर्मिजहरूले रेस्क्यु मिसन्सहरूमा युज गर्दा भयो अब ट्रेकर्स उता अब हजुरलाई एक्सपिडिसन कम्पनीजहरूले अब एक्सपिडिसन गर्दा हजुर लुक्लादेखि उताको बाटोहरूमा नि जहाँ गाडीहरू नर्मली पुग्दैन त्यहाँ यो गाडीहरू युज गर्न सकिन्छ हजुर सो हजुरले चाहिँ यो एटिभीको बारेमा थोरै के ब्रिफ गरिदिनुहोस् इन्क्लुडिङ यसको सर्भिसहरू होइन तपाईँको चाहिँ प्रडक्ट एभाइलेबिलिटीहरू पार्ट्स एभाइलेबिलिटीहरूको बारेमा थोरै कुरा गरौँ सो यो भेहिकल चाहिँ C-Force 520L हो 495cc सिङ्गल सिलिन्डर लिक्विड कुल्ड SOHC इन्जिन इट कम्स विथ EFI इलेक्ट्रोनिक फ्युल इन्जेक्सन इट प्रोड्युसेस 34 हर्स पावर एन्ड 40 न्युटन मिटर्स अफ टर्क दिस भेहिकल रन्स अन पेट्रोल सो यसको चाहिँ फ्युल क्यापेसिटी चाहिँ 17 लिटर्सको ट्याङ्क छ सो एन्ड द एभरेज माइलेज इज 11 to 12 किलोमिटर्स पर लिटर यसको एभरेज चाहिँ बिङ अ 4x4 भेहिकल इट क्यान अल्सो डिफर कि कस्तो टरेन्सहरूमा हजुरले कतिको पावर युज गरिरहनु भएको छ 2 व्हिलमा चलाइरहनु भएको छ कि 4 व्हिलमा चलाइरहनु इट डिपेन्ड्स बट एभरेजमा चाहिँ 11 to 12 यसको माइलेज छ होइन टकिङ अबाउट इट्स सर्भिसिङ होइन यसमा चाहिँ फर्स्ट सर्भिस चाहिँ हामीले 500 किलोमिटर्स गर्छौँ एन्ड देन आफ्टर द्याट वी डु इन एभ्री 2000 to 2500 किलोमिटर्स यसमा सेम ओइल नै लाग्छ 3.1 लिटरको 10W40 ओइल नै युज हुन्छ होइन सो आई थिङ्क अनि प्रोडक्ट्स एभाइलेबिलिटीहरूको बारेमा चाहिँ के छ प्रोडक्ट एभाइलेबिलिटी हामीसँग अहिले तत्कालै प्रोडक्ट एभाइलेबल छ होइन अरू प्रोडक्ट्सहरू पनि अन द वे छ एन्ड पार्ट्सहरू स्पेयर पार्ट्सहरू पनि हामीले फुल्ली स्टक यो भेहिकलको लागि फुल्ली स्टक छौँ होइन कि कुनै पनि समस्या आयो केही पनि प्रब्लम आयो भने वी आर फुल्ली स्टक विथ द प्राइस पार्ट्स एन्ड एभ्रिथिङ एन्ड सर्भिसिङ चाहिँ यो गाडीजहरू अब काठमाडौँ भ्यालीमा मात्रै होइन कहाँ बाहिर पनि गइरहेको हुन्छ होइन सो हामीले चाहिँ कस्टमर्सहरूलाई के सर्भिस दिएछौँ भने जहाँ हजुरको भेहिकल छ एउटा सर्भिस प्यारामिटर सर्टेन पुरा भइसकेपछि हामी हाम्रो टिमहरू त्यहीँ गएर त्यहीँ सर्भिसिङ गर्ने हामीले एक्सेसिबिलिटी होम सर्भिस दिएको छौँ आई थिङ्क विच भेरी अल द कस्टमर्स वुड लभ होइन किनभने सर्भिस सेन्टर कुदाइराख्नु परेन होइन सो आई थिङ्क हामीले जुन सर्भिसहरू उहाँहरूकै डोर स्टेपमा विथ अल द नेसेसरी इक्विपमेन्ट्स एन्ड एभ्रिथिङ हामी उहाँकै यो गाडी जहाँ छ त्यहीँको डोर स्टेपमा गएर गरिदिन्छौँ सो आई थिङ्क देयर इज नट गोन बी अ प्रब्लम इन स्पेयर पार्ट्स एन्ड सर्भिस एज वेल सो त्यो पार्ट चाहिँ हामीले लुक आफ्टर गरिसकेका छौँ सो भनेपछि लाइक हाम्रो कस्टमर्सहरूले चाहिँ मजाले सर्भिसिङ चाहिँ मजाले पायो नि त सो द C-Force 520L किन्न चाहिँ बुकिङ गर्नुपर्छ कि लाइक हुन्छ सोरुममा गएर हामीले चाहिँ इजिली अभाइलेबल पाउन सक्छौँ यो अब हामीले चाहिँ अहिले चाहिँ सर्टेन युनिट्स हामीसँग छ होइन सो वी आर सेलिङ इट आउट बिस्तारै हाम्रो गइरहेको छ होइन सो हामीले हजुरले बुकिङ गर्न पनि पाउनुहुन्छ होइन बट इफ यु वान्ट अहिले यो टाइम पिरियडमा वी हेभ द भेहिकल्स एभाइलेबल होइन इफ यु वान्ट यु क्यान जस्ट बुक इट एन्ड टेक इट एज वेल होइन यु क्यान जस्ट कम अब क्यास बोकेर अथवा ब्याङ्कहरूकोबाट डिलिभरी लेटरहरू आएर हजुर लान्छु भन्दा नि पाउनुहुन्छ बिकज वी हेभ स्टक
अनि स्टक नभएको खण्डमा पनि इफ यु वान्ट द भेहिकल इफ यु बुक्ड द भेहिकल फ्रम अस विदिन 60 days वी गोना डेलिभर इट टु यु ओके सो भनेपछि मजाको फिचर्सहरू नि रहेछ मजाको फेसिलिटिजहरू नि रहेछ एक्ज्याक्टली सो रोनिशजी थ्याङ्क यू भेरी मच Thank you so much for coming. नेपाली भिसलाई मजाले टाइम दिनुभयो र तपाईँको क्वेसन्सहरूले अथवा एन्सर्सहरूले भनौँ न हाम्रो अडियन्सहरूलाई पनि यो एटिभीको बारेमा चाहिँ जानकारी पाउन मजाले हेल्प गरा भनेर आशा गर्दछु थ्याङ्क यू सो मच फर यु इन्थुजियाजम आज CF मोटोलाई हजुरको च्यानलमा रिप्रेजेन्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद आई होप इन द फ्युचर डेज we do some project together as well. Best of luck to you too and best of luck to me too. Sure. Okay, thank you so much.